सभामुख महोदय भरतपुरस्थित बिपी कोइराला क्यान्सर अस्पतालका कार्यकारी निर्देशक र उपनिर्देशकले क्यान्सर उपचारका लागि अत्यावश्यक लिनेक मेसिन खरिदको लागि प्राप्त सरकारी बजेट पन्ध्र करोड पैँतालिस लाख र स्तन क्यान्सर पत्ता लगाउने मेमोग्राफी मेसिन खरिदको लागि प्राप्त सर सरकारी बजेट तिन करोड कर्मचारी तलबमा खर्च गरेको र बिरामीलाई निजी अस्पतालमा पठाएको समाचार छ प्याथोलोजी ल्याबमा बायोप्सी गर्न काटिएको मासुको थुप्रो लागेको छ रिपोर्ट कोर्दा कुर्दै कतिपय बिरामीको मृत्यु भइसकेको छ र हामीले सुनेअनुसार भरतपुर क्यान्सर अस्पताल नेपाली कङ्ग्रेसको जिम्मेवारीमा रहेको भन्ने छ र सत्तापक्ष पनि हो यसमा नेपाली कङ्ग्रेसको पनि ध्यान जानु पर्यो चैत्र बाइस गतेको नागरिक दैनिकमा प्रकाशित भयो सरकारका आकर्षक निकायहरू माफिया र बिचौलियाको घेराबन्दीमा छन् निश्चित माफिया र बिचौलियाको ज्याङ छ त्यो ज्याङले जुनसुकै सरकार आए पनि आफ्नो प्रभावमा पार्छ माफिया र बिचौलियाले राजनीति र प्रशासन दुवैतर्फ नराम्ररी जालो फैलाएकाले मुलुक कुशासनको चक्रमा फस्दै आएको छ र यसमा सत्ता पक्ष र प्रमुख विपक्षी राजनीतिमा बिचौलिया र माफियाको कति प्रभाव छ उहाँहरूले बोल्नु पऱ्यो र सिक्ता सिँचाइ आयोजनाको नहर परीक्षणमै भत्किनुमा निर्माण अघि माटो परीक्षणमा त्रुटि भएको फिजिबिलिटी स्टडी अध्ययन नभएको विज्ञ परामर्शको विचार नलिएको निर्माणस्थलको विस्तृत अध्ययन नभएको यथार्थलाई व्यवस्था गरी आठ अर्बभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको मागदाबी विरुद्ध फैसला दिने दोषीलाई सफाइ दिने विशेष अदालतका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन भनेर जनताले आवाज उठाइरहेका छन् आम संसारले आफ्नो कर्तव्य पुरा गर्दैछ हामीले सदनमा राखेका छौँ सं। सबै संसद सदस्यहरूले भएको छ कतिपय देशमा यस्ता विषयमा संसदभित्रै लछार पछार भएका छन् प्रमुख विपक्षी नेता कि एमाले कुन हो किन कोही बोल्दैनन् कार्य व्यवस्था परामर्श समिति संयुक्त समिति र विषयगत समितिहरू सत्तामा गएका दलहरूबीच भागभन्दा हुने भए प्रजातन्त्र कहाँ छ स्वार्थ समूह